नमस्कार सम्पूर्ण दर्शकहरुलाई र मैले खोटाङ च्यानलमा फेरि पनि स्वागत भन्न चाहन्छु तपाईहरुलाई मैले भाग 5 सम्म सुनाइसकेको छु मेरो जीवन कहानी भने अब भाग 6 मा तपाईहरुलाई फेरि म मेरो जीवन कहानी सुनाउन गइरहेको छु भाग 5 मा चाहिँ मैले मेरो बीए सम्मको भनेको थिए भने बीए पछाडि भाग 6 मा फेरि तपाईहरुलाई सुनाउँदै छु र बीए भयो बीए भइसकेपछि अनि त्यसपछि फेरि अब बीए भइसक्यो त्यसपछि ससुरालतिर जाने आउने अब हैन दुलान फर्काउन जाने अनि त्यसपछि फेरि दुलान फर्काएर आइयो अनि त्यस्तै त्यस्तै दिनहरु बित्दै गए हैन मेरा अब जीवन कहानी यस्तै त हो दिनहरु बित्दै गए अनि बुढा बुढी अब सँगै घाँस दाउरा जाने त्यसपछि अब सँगै घाँस काट्न जाने खेतीमा बारीमा काम गर्ने त्यस्तै त्यस्तै हुँदै हुँदै मेरो जीवनहरु चल्दै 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 गयो त्यसपछि अब बीए गरेको एक वर्ष पनि भइसकेको थियो एक वर्ष भइसकेपछि फेरि एउटा छोरा पनि जन्मियो अनि छोरा जन्मेपछि अनि छोरा पनि जन्मिसक्यो अनि छोरा जन्मिसकेपछि फेरि म अब पैसा कमाउनको लागि फेरि विदेश जाने सोचमा थिए र विदेश जानको लागि फेरि काठमाडौँतिर आए यो चाहिँ मेरो सेकेन्ड चोटी हो दोस्रो चोटी हो विदेश जाने चाहिँ बीए पछाडी फेरि म काठमाडौँ आए त्यो भन्दा पहिला बीए अगाडि कतार गएको थिए म भने पछि बीए पछाडी चाहिँ साउदी आएको छु र बीए पछाडी विदेश जाने एकदमै सोच भयो अनि काठमाडौँतिर आए काठमाडौँमा आएर भिजा लगाउनको लागि फेरि मेन पावरतिर धाए अनि त्यसपछि फेरि मेरो साउदीको भिसा पनि लाग्यो अनि साउदी अरबमा फेरि म आए अनि साउदी अरबमा आएपछि चाहिँ त्यसपछि ड्युटीहरु के कस्तो भयो तपाईहरुलाई म अर्को भागमा सुनाउने छु साउदी अरबको कथा चाहिँ